सबै मित्रमा नमस्कार। आउनुहोस् एउटा बसन्त तिलका छन्दको कविता सुनौ। कविताको शीर्षक छ शारदीय याम। रचना छ इटहरीबाट मुक्ति पोखरेल कविज्यूको। बसन्त तिलका छन्द तगण भगण जगण जगण र अन्तिममा दुईवटा गुरुवर्ण भएपछि तयार हुन्छ। एक पाउमा 14 अक्षर हुन्छन्। 8औं अक्षरमा विश्राम राखेर पढ्दाखेरि सहज हुन्छ। प्रोक्ता वसन्त तिलका तब जा जगौगा ना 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 ना। सुरु गरौँ। फक्रे नयाँ ऋतुसँगै नवपुष्प खास उत्फुल्ल सौरभ समेत छरी मिजास। वर्षा गएर धरणी नव छन् खुलेका देखिन्छ बागवनमा मुजुरा झुलेका। छन् दीप्त फाँट लटरम्म झुलेर धान आँसिन धरा पनि मुसुक्क दिएर सान। खुल्छन् विभिन्न रङ साथ बुट्यान घारी भुल्छन् चरार भमरा दिनमै चहारी। चम्पा जुही मखमली शतपत्रिकाले खिल्दा नवीन अनुहार लिन धराले। खुल्ला छ व्योम निशिमा अब छैन मेघ चल्छन् जतै पवनका हलुका प्रवेग। तारा र इन्दुइनको छ अभिन्न मेल वर्षा गयो अब कतै पनि छैन भेल। गर्ने दशैं पनि यही ऋतुमा बिहार टुप्लुक्क आउँछ यही हँसिलो तिहार। भाग्यो प्रदूषण जगत कति बिघ्न राम्रो निर्दोष स्वच्छ छ शरद अनि के नराम्रो। यो चक्र घुम्छ यसरी दिन रात घेरी यो चक्र घुम्छ यसरी दिन रात घेरी। फर्केर आउँछ छिटै नगरेर देरी फर्केर आउँछ छिटै नगरेर देरी नगरेर देरी। जय होस् कवि मुक्ति पोखरेल ज्यूको।